दर्शकबिन आज हामी नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशन विषयमा केन्द्रित भइरहेका छौँ र नेकपा एमालेको राष्ट्रिय नौ महाधिवेशनको लागि दुई नेताले उम्मेदवारी दिइरहनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, त्यसै गरी नेकपा एमालेका संसद दलका नेता केपी शर्मा ओली र आज हामीले कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता जुली महतोसँग। हामीले संवाद जोडिराखेका छौँ। जुलीजी, फेरि पनि विश्रामपछि यहाँलाई स्वागत गर्न चाहन्छु। अब राजनीतिक यात्रा नेतृत्वमा यानि कि केन्द्रीय सदस्य तपाईँले दाबी गर्नुभएको छ, राजनीतिक यात्रा केन्द्रीय सदस्य पुग्नको लागि तपाईँको पृष्ठभूमि के थियो र केन्द्रीय सदस्यको तपाईँ आकाङ्क्षी हुनुहुन्छ, सँगसँगै एजेन्डा के छ तपाईँसँग, केन्द्रीय सदस्य भइसकेपछि तपाईँले के गर्नुहुन्छ? मैले 46 सालदेखि नै राजनीतिक सुरु गरेँ। जब म 8 कक्षामै पढिरहेको थिएँ होइन, विद्यार्थी नै अनेरासुबीबाट मेरो राजनीतिक जीवन सुरुवात हो। जतिखेर मैले निर्दल र बहुदल मात्रै थाहा थियो मलाई, किनभने म जुन गाउँमा जन्मेँ हुर्केँ त्यो गाउँमा बत्ती थिएन होइन, त्यतिसम्म पनि मलाई थाहा थिएन देशको प्रधानमन्त्रीको। बाल्यकालमै खालि मैले निर्दल र बहुदलको कुरा मात्रै थाहा पाएर अनेरासुबीमा मैले सचिव भएर स्कुल लाइफमै राजनैतिक सुरुवात गरेँ। त्यो पछि मैले यहाँ पिकेमा अध्ययन भएँ र पदविनय सपोर्टमा मैले बसेँ होइन। त्यो पछि मैले मेरो बिहा त्यस्तै मान्छेसँग हुन पुग्यो जुन मेरो सहकर्मी, उहाँ पनि बहुदलकै पक्षमा नेकपा एमालेमै उहाँले आफ्नो राजनैतिक जीवनमै जीवनयात्रामा हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो उहाँ। हुन त हाम्रो एरेन्ज म्यारिज हो होइन, तर पनि मेरो भाग्यले मैले जुन मेरो चाहना थियो देशलाई केही गरौँ, खोजेको जस्तै जीवनसाथी मैले पाएँ र मेरो लागि झन् सहज हुन पुग्यो। र मैले जिल्ला कमिटी हुँदै अहिले राष्ट्रिय प्रतिनिधि परिषद अञ्चलमा छु र मैले पूर्व सांसद पनि भइसकेको र निरन्तरण मैले तपाईँको पृष्ठभूमि रह्यो केन्द्रीय सदस्यको दाबीको लागि। अब एजेन्डा के छ त, केन्द्रीय सदस्य जितिसकेपछि के गर्ने? लडेको थिएँ, तपाईँहरूलाई थाहा होला, बिमलेन्द्र निधिसँग मैले चुनाव लडेँ र त्यहाँ अलिकता धाँधली पनि भयो र झिनो मतले 1800 मेरो बदर भयो, 961 मेरो लेप्चे गो, 1800 बदर र 700 मैले चुनाव हारेँ र मैले लगातार मेरो जीवनबाट जतिखेर मलाई अलिकता होस आयो त्यतिखेरदेखि नै मैले कम्युनिस्ट पार्टीमा लागिरहेको छु, निरन्तर मैले पार्टीलाई सेवा पुर्याइरहेको छु। त्यसले गरेर अब चाहिँ केन्द्रमा पुग्नुपर्छ र अझ पनि मेरो चाहिँ आवाजलाई चाहिँ बुलन्द बनाएर यो मधेसको जुन मुद्दाहरू छन्, जुन राजनैतिक, आर्थिक, सामाजिक, शिक्षा, त्यो स्तरलाई चाहिँ बढाउनुपर्छ, अगाडि लैजानुपर्छ भन्ने र मैले चाहिँ अहिले नेतृत्वमा आउन दाबी गरेको छु, केन्द्रीय सदस्यमा लड्छु भनेर। यिनै विषयलाई स्थापित गर्नको लागि केन्द्रीय सदस्यमा दाबी गरिरहनु भएको छ। तर अब भोलि पर्सि अब होइन, अब हाम्रो निर्वाचन प्रक्रिया सुरु हुन्छ, यहाँ सर्वसम्मतको कुरा आउँछ, अब हाम्रो नेतागणहरू थुप्रै हुनुहुन्छ र उहाँहरू पनि र हाम्रो हलमा पनि प्रतिनिधिहरू थुप्रै हुनुहुन्छ र उहाँहरूसँग सल्लाह लिएर उहाँहरूले सदस्य जित्नुहोस् र पक्कै पनि एमालेको नीति अनुसार आफ्नो पार्टीलाई अगाडि बढाउन, देशलाई समृद्ध बनाउनुहोस्। कार्यक्रममा आइदिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, अब यति मेसेज पुर्याइदिनु भयो त्यसको लागि एकदम धन्यवाद। दर्शकबिन, आज हामीले नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशन विषयमा केन्द्रित भइरहेका छौँ र महाधिवेशनको सङ्घारमा आइराख्दाखेरि दुई नेताले महाधिवेशनमा निरन्तर नेतृत्वको दाबी गरिरहनु भएको छ। विषय प्रसङ्गमा हामी निरन्तर रहनेछौँ, यतिखेर पालो भएको छ विश्रामको। दर्शकबिन, आज हामी नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशन, जुन नेकपा एमाले एकताको महाधिवेशनको संज्ञा पनि दिएको छ र यसै महाधिवेशनमा हामी केन्द्रित भइराखेका छौँ र महाधिवेशन विशेष कुराकानी गरिरहेका छौँ। हामीले नेकपा एमालेका प्रवासका तर्फबाट प्रतिनिधित्व गरेर जुन नेकपा एमालेको वैकल्पिक केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएका नेता पुष्प थिमल सिन्हा र उहाँसँगको संवादलाई फेरि पनि जोड्छौँ। पुष्पजी, फेरि पनि विश्रामको स्वागत छ यहाँलाई, धन्यवाद। अब नेतृत्वको लागि निरन्तर रूपमा तपाईँहरूको दुई नेताबीच रस्साकसी चलिरहेको छ। अब जो नेतृत्वमा आए पनि एमाले जुन देशको लागि लिने नीति, तपाईँहरूको नीति जबजलाई टेकेर देशलाई जुन आर्थिक क्रान्ति गर्ने भन्नुभएको छ, कसरी देशले तपाईँहरूको पार्टीबाट लाभ प्राप्त गर्न सक्छ? होइन, जनताको बहुदलीय जनवाद भनेको अहिलेको आजको युगमा कम्युनिस्ट पार्टीहरूले यो नीति लिनुपर्छ भनेर कमरेड मदन भण्डारीले ल्याउनु भएको एउटा नीति हो, त्यो आजसम्म पनि एकदम समसामयिक छ। हाम्रो देशको परिप्रेक्ष्यमा, यो संसारभरिको बदलिएको परिप्रेक्ष्यमा यो जनताको बहुदलीय जनवाद एकदम पर्फेक्ट अथवा चाहिँ व्यावहारिक छ।
यही नीति भनेको अहिलेको अधिवेशनमा अगाडि पनि भनियो नीति भनेको स्पेशल केही छैन दुवै नेताहरू जो अध्यक्षका प्रत्याशी हुनुहुन्छ उहाँहरूले यही नीतिलाई मानिराख्नु भएको छ यो नीति अनुसार एमाले अगाडि बढ्छ र एमालेको सरसल्लाह र एमालेको नीति अनुसार त्यसको इफेक्टले सरकारमा सरकारका योजनाहरूमा त्यसमा प्रभाव पर्छ र त्यसअनुसार देश अगाडि बढ्छ हस् त यहाँ कार्यक्रममा आइदिनु भयो आफ्नो मनका कुरा सँगसँगै तपाईँका विचार राखिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद केन्द्रीय सदस्यमा वैकल्पिक केन्द्रीय सदस्यमा उम्मेदवारी हुनुहुन्छ जित्नुहोस् यहाँलाई शुभकामना तपाईँको टेलिभिजन मार्फत तपाईँ यो अवसर दिनुभएकोमा तपाईँलाई हार्दिक टेलिभिजन परिवार लगायत तपाईँलाई हार्दिक धन्यवाद र म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण नेकपा एमालेका महाधिवेशन प्रतिनिधिज्यूहरूलाई म प्रवासको तर्फबाट एकजना वैकल्पिक केन्द्रीय सदस्यको उम्मेदवार भएको छु एकपटक प्रवासलाई पनि एक भोट दिएर परीक्षण गर्नुहोस् प्रवासको प्रतिनिधिले कस्तो काम गर्छ पार्टीलाई के फाइदा दिन्छ अथवा के सिकाउँछ अथवा के सल्लाह दिन्छ भन्ने कुरो चेक गर्नको लागि एकपटक प्रवासको प्रतिनिधित्व गराउनुहोस् भनेर सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूलाई तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्नु हस् शुभकामना छ यहाँलाई धेरै धन्यवाद दर्शक आज हामीले नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनमा केन्द्रित भइरहेका छौँ र नौ राष्ट्रिय महाधिवेशनमा केन्द्रित भइरहँदा नेकपा एमाले भित्र दुई पार्टीबीच जुन प्रकारको प्रतिस्पर्धा रस्साकसी यसरी चलिरहेको छ र वास्तवमा नेकपा एमालेको जुन प्रतिवेशन महाधिवेशनमा के भइराखेको छ र यस विषयमा हामीलाई जानकारी दिनको लागि हाम्रा संवाददाता दिवाकर त्रिपाठी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ दिवाकरजी एमालेको नौ महाधिवेशनमा अहिले के भइरहेको छ सदस्य झलनाथ खनालले प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेज र महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको सङ्गठनात्मक प्रस्तुत प्रतिवेदनमा विभिन्न 19 समिति बनाएर समूहहरू बनाएर छलफल जारी रहेको छ र समूह अन्तर्गत छलफल गर्ने क्रममा 4 समूहले आफ्नो प्रस्तुति दिइसकेको छ र जसमा प्रस्तुति दिने क्रममा समूहहरूले जुन सदस्य झलनाथ खनालले प्रस्तुत गर्नुभएको दस्तावेजमा उल्लेख गरिएको अबको 35 कम्युनिस्ट आन्दोलनको 100 नेपाललाई समुन्नत विकसित राष्ट्र बनाउने जुन कार्ययोजनाहरू प्रस्तुत गरिएको छ कार्यान्वयन पक्ष जुन लेखिएका कुराहरू राम्रो सुन्दर छ अति नै राम्रो छ सबैले सहमति जनाएका छन् तर पनि त्यसलाई कार्यान्वयन पक्षमा लिएर आउँदाखेरि त्यसलाई कसरी पूर्णता दिन सकिन्छ त्यसलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा यी समूहका प्रतिनिधिहरूले कुरा उठाएका छन् त्यसै गरी पदाधिकारी सङ्ख्याको विषयमा पनि केही टोलीले पदाधिकारी सङ्ख्या बढाएर 15 पुर्याउनु स्वाभाविकै हो भनेका छन् भने कसैले त्यो पदाधिकारी सङ्ख्या बढाउनको लागि भद्दा हुने र त्यसलाई पुरानो 8 महाधिवेशनमा जति पदाधिकारी सङ्ख्या थियो त्यति नै पुर्याउनु पर्ने त्यसबाट बढाउन नमिल्ने कुरा गरिएको छ त्यसै गरी पार्टीभित्र देखिएको आर्थिक आचरणलाई सुधार गर्दै लैजानुपर्ने जुन नेताहरूले विलासी जीवन बिताउँदै गए कम्युनिस्ट पार्टीभित्र रहेका नेताहरूले यसरी विलासी जीवन बिताउनु हुँदैन र आर्थिक आचरणलाई सुधार गर्नुपर्छ भन्ने सुझावहरू पनि छलफलको क्रममा प्राप्त भएको जानकारी आएको छ र त्यसै गरी अनुशासन उल्लङ्घन गर्ने पार्टीभित्र रहेर पार्टीको मर्यादा पार्टीको आचरणभन्दा बाहिर रहेर र काम गर्ने नेता कार्यकर्ताहरूलाई पनि कारवाहीको दायराभित्र ल्याउनुपर्छ र पार्टीलाई सङ्गठित र अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालका सुझावहरू छलफलको क्रममा आएको प्रचार विभाग प्रमुख प्रदीप ज्ञानले जानकारी दिनुभएको छ त्यसै गरी पार्टीभित्र अहिले देखिएको जनताको बहुदलीय जनवाद जुन नेकपा एमालेको सिद्धान्त थियो त्यो सिद्धान्तभन्दा पनि अहिले नेताको बहुदलीय जनवाद भन्ने गरी सिद्धान्त त्यसरी आइरहेको छ भन्ने विषयमा कार्यकर्ताहरूले प्रतिनिधिहरूले अलिकति गुनासो गरेका अथवा आलोचना गरेका कुराहरू त्यहाँ आएको छ त्यसै गरी आर्थिक विकास र समृद्धितर्फ नेपाललाई अगाडि बढाउनको लागि युवा जना ठुलो सङ्ख्यामा रहेको युवाहरूलाई पार्टी कार्यकर्ताहरूलाई आर्थिक विकास आर्थिक समृद्धितर्फ अगाडि बढाउनुपर्छ र आर्थिक विकासको लागि युवा परिचालनमा केन्द्रित हुनुपर्छ भन्ने कुराहरू सबै पक्षबाट आएको भनिएको छ त्यसै गरी हस् दिवाकरजी जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दिवाकर त्रिपाठी नेकपा एमालेको नौ महाधिवेशनमा के भइरहेको छ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो नेकपा एमालेको नौ महाधिवेशनमा दुई नेताहरूले आफूलाई नेतृत्वको लागि प्रतिस्पर्धामा उठाएका छन् र नेतृत्व नीतिमा विशेष गरी नीतिको बहसलाई नीतिलाई अगाडि सारेर आफू नेतृत्वमा पुग्नुपर्ने आवाज निरन्तर आफ्ना कार्यकर्तामाझ बताइरहेका छन् र यतिखेर नेकपा एमालेको नौ महाधिवेशन विशेष कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता जुली महतो जुलीजी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद अब नेतृत्वको लागि लडाइँ अहिले भइरहेको छ एकदम रस्साकसी चलिरहेको छ यो नीतिको लडाइँ हो अथवा नेतृत्वको लडाइँ हो अब हेर्नुहोस् यो नीतिको त लडाइँ अब अहिले छैनन् किनभने हाम्रो राजनैतिक दस्तावेज
पहिले देखि सुनिराख्नु भएको होला कि सहमतिमै आयो हैन त्यो विचारमा कुनै पनि विवाद छैन लडाई भनेको नेतृत्वकै लागि हो तर अझ पनि म विश्वास छु कि भोलि पर्सिसम्म टाइम छ अझ पनि हाम्रो नेताहरू चाहिँ सर्वसम्मतमा आउनु हुनेछ भन्ने विश्वासमा चाहिँ छु म तर यो विचारको लडाई चाहिँ अहिले छैन नेतृत्वकै हो अबको नेतृत्व माधव कुमार नेपाल अथवा केपी शर्मा ओली को त कसले पार्टीलाई त्यस्तो एउटा अब हेर्नुहोस् हाम्रो महाधिवेशन चल्दैछ होइन अब देशभरिबाट झन्डै 22 प्रतिनिधिहरू चुनिएर आउनु भएको छ उहाँहरू धेरै विज्ञ हुनुहुन्छ योद्धा कमरेडहरू आउनु भएको छ अब त्यो उहाँहरूको इच्छामा जाने कुरा हो म एक्लैले भन्न मिल्दैन अहिले कि अब कमरेड माधव नेपाल आउनुहुन्छ कि कमरेड केपी ओली आउनुहुन्छ दुईजनै सक्षम हुनुहुन्छ दुईजना योद्धा नेता हुनुहुन्छ होइन त्यसले गरेर यो चाहिँ क्वेसन धेरै गाह्रो भयो मलाई भए पनि अहिले परिस्थितिले यस्तो बनाइदिएको छ कि जुन मध्य बाटोबाट हिँड्ने नेता कार्यकर्ता त्यति पाउन सकिएको छैन किनकि दुई गुट मध्येमा एक गुट लाग्नै पर्ने अवस्था कार्यकर्तालाई त्यो अनावश्यक दबाव परेको छ अझ पनि धेरै प्रतिनिधिहरूले चाहिँ सर्वसम्मत गर्नुपर्छ भन्ने आवाज उठाइराख्नु भएको छ र हाम्रो नेताहरूलाई दबाब दिने काम भइरहेछ होइन हाम्रो अब पाँचवटा प्रतिवेदनहरू जुन पेस भएछ त्यसमाथिको छलफल अहिले ग्रुप डिभाइड भएको थियो हिजो होइन आज चाहिँ छलफल जारी छ र अहिले पनि त्यो नेतृत्वतिर निर्वाचनैमा जाने भन्ने प्रक्रिया अगाडि बढिसकेको नभएको कारणले हाम्रो प्रतिनिधिहरू चाहिँ दबाब दिइरहेछ कि हाम्रो यो हलबाट सर्वसम्मत जानुपर्छ भन्ने कुरा छ अब हेर्दै जाउँ अब लोकतान्त्रिक अभ्यास हो होइन त्यसले गरेर चाहिँ अब प्रतिनिधिहरूले राम्रै विचार गर्नुहुनेछ भन्ने लागेको छ मलाई दुई नेता बिचको जुन प्रतिस्पर्धामा तिक्ततालाई बाहिर निकाल्ने क्रममा चाहिँ तिक्तताको छ्वात्तछुल्लो अवस्थाले कार्यकर्तालाई कत्तिको हौसला बढायो अथवा निराश बनायो के भन्नुहुन्छ त्यस्तो हुँदैन होला होइन किनभने बाटो महाधिवेशन भएकै हो र यो चाहिँ एउटा लोकतान्त्रिक अभ्यास हो प्रतिस्पर्धा गर्नुपर्छ भन्ने पनि छन् त्यसले गरेर यसले चाहिँ पार्टीमा खास फरक पार्दैनन् होइन तर सर्वसम्मत गइदियो भने अझ पनि म्यासेज चाहिँ राम्रो जान्छ अझ पनि अब प्रतिनिधि त्यत्रो अब देशभरिबाट आएको र यसरी बाहिरबाट पनि नेतादेखि कार्यकर्ता बाहिर जुन बसिराख्नु भएको छ उहाँहरूको र देशभरिकै भनौँ न इन्टरनेसनलमै अहिले सबैको देखाइ चाहिँ महाधिवेशनकै हलमा छ त्यो चाहिँ एउटा राम्रो म्यासेज हो तर पनि अब अहिले लोकतान्त्रिक अभ्यास भयो भने त्यो धेरै ठुलो कुरा चाहिँ यसलाई लिनु हुँदैन जस्तो लाग्छ मलाई र लामो समय पार्टीको नेतृत्व गर्नुभयो माधव कुमार नेपालले सँगसँगै वा महासचिव रहँदाखेरि देशका थुप्रै राजनैतिक आरोहहरू परिवर्तन भए र यतिखेर केपी शर्मा ओली जुन एमाले संसदीय दलको नेता पनि हुनुहुन्छ र जुन नेतृत्व हस्तान्तरणको विषय पनि उहाँले उठाएर हुनुहुन्छ यो सकारात्मक नकारात्मक कुन ढङ्गबाट हेर्नु भएको छ तपाईँ होइन यो सकारात्मक कुरा हो होइन किनभने नेतृत्व हस्तान्तरण गर्नुपर्छ अब एकदमै भूमिगतदेखि लिएर अहिलेसम्म नेताहरू योद्धा नेताहरूको लाइनमा हुनुहुन्छ अब कतिपय हाम्रो नेतागणहरूले आफ्नो योगदान क्षमताभन्दा पनि बढी दिनुभएको योगदान चाहिँ अवसर चाहिँ नपाउने त्यसैले यो हस्तान्तरण गर्ने नीति चाहिँ एकदमै राम्रो हो होइन मैले यसको भन्नेमा यो हाम्रो माधव कमरेड चाहिँ सक्षम होइन या केपी कमरेडलाई नै गर्नुपर्छ भन्ने भनेको होइन दुईजना नेता बिना चाहिँ पार्टी चल्न गाह्रो छ तर पहिले पनि 20 वर्ष चाहिँ उहाँले आफ्नो कार्यकाल बिताउनु भएको होइन गार्जियन भएर मेरो यो भनाइ के छ भने उहाँले पहिला पनि वरिष्ठ भएर बसिसक्नु हो होइन उहाँले आफै एउटा नैतिकताको आधारमा उहाँले राजीनामा दिएर वरिष्ठ भइसक्नुभयो र त्यो वरिष्ठता चाहिँ उहाँले कायम गरिराख्नुपर्छ गार्जियन भएर पार्टीलाई चाहिँ चलाउनुपर्छ र यो पदीय जुन नेतृत्वको कुरा हो त्यो हस्तान्तरण गरेर लानुभयो भने उहाँको चाहिँ धेरै ठुलो महानता देख्छ भन्ने मेरो विचार र त्यही नै गर्नुहुन्छ हुनेछ भने पनि अझ पनि म विश्वास छु र सँगसँगैको सहकर्मी नेताहरू हुनुहुन्छ त्यसले गरेर पनि यो नेतृत्व हस्तान्तरण गरेन भने ठुलो पङ्क्तिको कमरेडहरू चाहिँ अवसरबाट वञ्चित हुन्छ र हाम्रो पार्टी चाहिँ सानोमा खुम्चिनुपर्छ त्यसले गरेर पनि यो हस्तान्तरण चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार हो तपाईँहरूको पार्टी एकीकृत मार्क्सवाद लेलिनवाद हजुर भनेपछि मार्क्स र लेलिनका कुराहरू वाद भनेर जोडिसकेपछि त्यसलाई धेरै कुराहरू पार्टीभित्र सिद्धान्त त विचार त लाग्ने सर्वसाधारणले बुझ्छ अहिलेको यो जुन पार्टीका अभ्यास पद्धतिबाट मार्क्सवाद र लेलिनवादलाई भेट्टाउने बाटोमा पार्टी कति अगाडि बढ्यो जस्तो लाग्छ तपाईँलाई हजुर होइन त्यसमा कहीँ कमी छैन होइन किनभने हामीले हिँडेकै हाम्रो नीतिमा अहिले पनि मैले भने जुन प्रतिवेदनमा जुन राजनैतिक दस्तावेज हो त्यसमा विचारमा कहीँ फरक छैनन् एउटै ढिका भएर हाम्रो नेताहरू आउनु भएको छ फरक यति छ कि नेतृत्वको लागि हो र एक पक्षको के भनाइ छ भने होइन माधव कमरेड हुनुपर्छ र एक पक्षको भनाइ छ नेतृत्व हस्तान्तरण हुनुपर्छ
कुरा यति हो कसैले पनि असक्षम बनाएको चाहिँ छैन है न कुनै विचारको चाहिँ हैन हामी मार्क्सवाद र लेनिनवादको विचारमा चाहिँ छैनौ भन्ने त्यहाँ कुनै विवाद छैन विवाद एउटा मात्र यही हो कि अब युवा पंक्तिहरूले चाहिँ हैन हस्तान्तरण गर्दै लग्नु पर्छ किनभने पहिलो दोस्रो तेस्रो त्यहाँ तीन चरणको नेताहरू हुनुहुन्छ यदि अहिले हस्तान्तरण गरेन भने मैले अघि पनि भने फेरि मैले दोहोऱ्याएँ कि अर्कोको पालो आउँदैन र यसमा चाहिँ काम गर्ने अवसर नपाएर हाम्रो पार्टी चाहिँ सानो भएर खुम्चाइराख्नुपर्छ जुन अहिले हामी हेरिराखेका छौँ चाइनालाई हेर्नुहोस् होइन बाहिर पनि हाम्रो पार्टीभित्र पनि आएको छ कि अब दुई कार्यकालभन्दा बढी नबस्ने उमेरको पनि हदबन्दीको कुरा आइरहेछ यो राम्रो कुरा हो यो आउनै पर्छ किनभने ठुलो लाम्छन् र धेरैको योगदान छ त्यसले गरेर चाहिँ यसमा यो चाहिँ विचारको कुरा यो महिला नेत्री हुनुहुन्छ सँगसँगै मधेसबाट प्रतिनिधित्व गर्नुभएको छ अब नेकपा एमालेलाई मधेसलाई र सँगसँगै महिलालाई हेर्ने दृष्टिकोण फराकिलो छ अथवा अझ फराकिलो बनाएर लैजानुपर्छ अब हामीले त अझ फराकिलो हुनुपर्छ जस्तो भनेका छौँ किनभने हामी महिलाले 33% चाहिँ जुन संविधान सभामा पनि गएका थियौँ र 50% टेकेर अहिले 33% सुरु गर्नुपर्छ र पार्टीभित्र पनि संविधान सभाको हलमा मात्रै होइन अब सबै पार्टीभित्र र अहिले हाम्रो एमालेको महाधिवेशन हुँदैछ त्यसले गरेर हामीबाटै सुरुवात गर्नुपर्छ र 33% महिला समावेशी होइन समानुपातिक समावेशी भने जस्तै हाम्रो चाहिँ समावेशीको आधारमा चाहिँ महिलालाई लानुहुनेछ भन्ने हामीले पनि आफ्नो विचार पनि ग्रुप विचारमा पनि गरिदिएका छौँ र त्यो चाहिँ राजनैतिक प्रतिवेदनमा पनि आइसकेको छ हाम्रो अध्यक्षको प्रतिवेदनमा आइसकेको छ कि अब 33% चाहिँ समावेशी गर्नुपर्छ भन्ने लिएर आएको छ मधेसी महिला जनजाति दलित सबैलाई समावेशी गरेर अब तपाईँले नेतृत्वको लागि जुन सँगसँगै पार्टीको केन्द्रीय सदस्यको लागि आकाङ्क्षा राख्नु भएको छ अब कार्यकर्ताहरूले जुन प्रतिनिधिहरूले भोट हाल्ने दिन पनि लगभग सन्ध्या अघिल्लो सन्ध्यामा छ तपाईँलाई केन्द्रीय सदस्य बनाएर नेकपा एमाले के पाउँछ देशलाई के दिनुहुन्छ हजुर एकदम स्वाभाविक हो यो कुरा होइन अब त्यहाँ आउने हाम्रो 2100 सबै योद्धा हुनुहुन्छ पहिले पनि मैले भने र सबैजनाको चाहिँ नेतृत्वमा पुग्ने अवसर पाउने अवसरमा पुगेर चाहिँ जनता र देशलाई चाहिँ केही गरौँ भनेर लागिराख्नु भएको छ होइन एकदम यो राजनैतिक भनेको भोलिन्टियर हो हेर्नुहोस् र एकदमै योद्धाहरू हुनुहुन्छ उहाँ उमेरको हिसाबले तपाईँले भनेका केही कुरा मध्येमा बुदागत रूपमा जनतालाई भनिदिनु पर्दा तपाईँको भन्नुपर्दा चाहिँ मेरो एजेन्डा नै भन्नुपर्दा चाहिँ अहिले देशकै लागि चाहिने एजेन्डा मेरो पनि एजेन्डा हो होइन र अहिले जुन हाम्रो चाहिँ जुन सामन्तवादी थियो त्यो अहिले सक्यो हाम्रो पार्टीले पनि अहिले जुन ल्याएको छ सक्यो तर अहिले चाहिँ पुँजीवादको कुरा आइराखेको छ त्यसले गरेर हामीले चाहिँ आर्थिकमा क्रान्ति गर्नु पर्यो समाजलाई चाहिँ राम्रो गर्नु पर्यो सामाजिक परिवर्तन गर्नु पर्यो होइन विकास अगाडि गर्नु पर्यो र हरेक क्षेत्रको समावेशी गरेर हरेक ठाउँको जनतालाई चाहिँ चाहिने पार्टी जुन एउटा योगदान गरेको जनताले जुन अपेक्षा छ त्यो चाहिँ पुरा गर्ने चाहिँ मेरो लक्ष्य हो जुन विकासको कुरामा होस् शिक्षामा होस् आर्थिकमा होस् र महिलाहरू जुन पछाडि परिएका छन् मधेसमा खास गरेर भन्नुभयो भने एकदमै पछाडि अहिले पनि दोस्रो नागरिकको रूपमा देखिएको छ त्यो चाहिँ मैले दोस्रो नागरिक होइन पहिलो नागरिक नै हो भने त्यो रूपमा मैले हेर्न खोजेको छु र कतै पनि जुन अहिले पार्टीभित्र पनि मैले 33% कुरा गरेँ राज्यको हरेक अङ्ग तहमा पनि महिला जनजाति दलित मुस्लिम सबैको समावेशी होस् भन्ने मेरो चाहना छ र मेरो एजेन्डा यही हो र पहिलो एजेन्डा चाहिँ आर्थिक र विकासको चाहिँ क्रान्ति हुनुपर्छ भन्ने मेरो आफ्नो लक्ष्य छ र महिला नेत्री हुनुहुन्छ सँगसँगै नेकपा एमाले राष्ट्रिय पार्टी संविधान सभाको निर्वाचनबाट दोस्रो ठुलो दल बनेको छ अब तपाईँहरू आफ्नो एकताको महाधिवेशन भनेर निरन्तर तपाईँले उद्घोष गर्नुभएको छ अब त महाधिवेशनमा जुन मत राख्ने क्रममा हुनुहुन्छ अब एमालेमा त्यस्तो एउटा राष्ट्रिय पार्टीमा महिला नेतृत्वमा पुग्ने सम्भावना त्यो दिन कहिले आउँछ त्यसैले मैले अघि पनि भने होइन जबसम्म यो नेतृत्व हस्तान्तरण गरेनौँ र फर्की हामी गयौँ भने अवसर पाउने मौका पाउँदैनन् जस्तो धेरै लामो मैले नेताहरूको नामै लिनु पर्दाखेरि अब भामदेवजी हुनुहुन्छ कमरेड विद्या कमरेड हुनुहुन्छ होइन कमरेड विष्णु कमरेड हुनुहुन्छ ईश्वर पोखरेल हुनुहुन्छ त्यस्तै अब सुरेन्द्र कमरेड नै हुनुहुन्छ दोस्रो पुस्ता तेस्रो पुस्ताको थुप्रै नेता कमरेडहरू लाइनमा हुनुहुन्छ त्यसले गरेर यो आठौँ महाधिवेशन चाहिँ नेतृत्व हस्तान्तरण चाहिँ गर्नै पर्छ र अहिले पनि छ न अब कमरेड असलक्ष्मी नै हुनुहुन्छ महिलाकै नेतृत्वको कुरा गर्नुभयो भने अरू थुप्रै योद्धा कमरेडहरू हुनुहुन्छ त्यसले गरेर नेतृत्व हस्तान्तरण गरेर जानुपर्छ र सबैलाई अवसर दिएर हामी हाम्रो पार्टीले अझ चाहिँ फराकिलो बनाएर समावेशी गर्नुपर्छ भन्ने मेरो धारणा हो
हुन त सँगसँगै पार्टीको नेता भइसकेपछि पार्टीका भित्र रहेका बन्देजहरू हुन्छन् होइन, तर पनि त्यो बन्देजलाई बिर्सेर एकछिन म महिला नेत्री हुँ भनेर सँगसँगै महिला पनि हुँ, मधेसको व्यक्ति पनि हुँ, सँगसँगै मधेस पिछडिएको विषय, महिला पिछडिएको विषय, पार्टीभित्र कतिको न्याय छ जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, त्यस्तो छैन, हेर्नुभयो भने सबभन्दा चाहिँ लोकतान्त्रिक पार्टी चाहिँ एमाले नै हो है, सङ्कुचित छैन, एकदमै ठुलो हृदयको पार्टी हो यो। जहाँ पनि उहाँहरू नेता हुनुहुन्छ उहाँहरूले चाहिँ अब अलिक कम बढी हुने कुरामा मात्रै हो होइन, तर हेर्नु भएको छ अब कतै कतै अब नीतिले हुन्छ, कतिले अब जस्तो अहिले पनि कुरा आइरहेछ कि तिमीहरू महिलाहरू त जम्मा 18% मात्रै प्रतिनिधि के अरे सङ्गठित सदस्य अझ घटाएर 11 ल्याइदिनुहुन्छ कहिले कहिले, तर अहिले पनि पार्टीभित्र न्याय भयो त महिलालाई यसो होइन, यस्तो हो अब मैले के भन्यो भने नीतिमा पनि तर अहिले पनि त आरक्षण त छ नि, 33% ल्याउने कुरा छ नि त, आरक्षणले मात्र महिला अधिकार अगाडि जाने सम्भावना होइन, केही दिनलाई जबसम्म चाहिँ महिलाहरूले आफै बैशाखी छोड्न सक्नुहुन्छ र आफै अगाडि आउनुहुन्छ त्यो दिनसम्मलाई चाहिँ आरक्षण गर्नै पर्छ होला, नत्र तपाईँले चाहिँ अब बाघ र बिरालो लडाउनु भयो भने जित्न सक्छ त, सक्दैन नि, सक्दैन नि। हुन्छ, तपाईँसँगको सम्वाद फेरि पनि हामी जोड्नेछौँ। दर्शक पनि आज हामीले नेकपा एमालेको 9 महाधिवेशन विशेष हामीले कुराकानी गरिराखेका छौँ, हामीसँग सम्वाद गरिरहनु भएको छ नेकपा एमालेका नेत्री जुली महतो हुनुहुन्छ र नेकपा एमालेको जुन 9 महाधिवेशन विषय प्रसङ्ग कुराकानी हामी निरन्तर गर्नेछौँ। यतिखेर पालो भएको छ विश्रामको।